प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन कडाईका साथ गर्न निर्देशन दिएपछि बजार अनुगमनलाई तीव्रता दिएको छ। हरेक वर्ष चाडपर्वको अवसरमा बजार अनुगमन गरे जस्तो गरिन्छ, तर व्यवहारमा विगतमा भएको धेरै अनुगमन नाम मात्रको सीमित भएको छ। यसपटक सरकारले एकै पटक 12 टोलीद्वारा बजार अनुगमन गरेको छ। अनुगमनबाट बजारमा चरम लापरवाही रहेको भेटेको छ। यसपटकदेखि आपूर्ति मन्त्रालयको नेतृत्वमा संयुक्त बजार अनुगमन सुरु गरेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयोजकत्वमा भएको संयुक्त अनुगमन आपूर्ति मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग, आयल निगम, खाद्य संस्थान, सुरक्षा कर्मी र उपभोक्ता अधिकार कर्मी, सञ्चार कर्मीहरूलाई सहभागी गराएर बजार अनुगमनको काम भएको छ। छुट्टा छुट्टा स्थानमा खटिएका अनुगमन टोलीले सुपर मार्केट, मिठाई, माछा तथा मासु, खाद्य किराना, फार्मेसी तथा पोलिक्लिनिक, पेट्रोलियम पदार्थ, दुध डेरी, फलफुल तथा तरकारी, रेस्टुरेन्ट तथा खाजाघर, खानेपानी र यातायातमा अनुगमन गरेका छन्। हाम्रो यहाँहरूले देख्दाखेरि चाडबाडको मुखमा गरेको भन्नुभयो, हाम्रो नियमित काम हो, हामीले नियमित रूपमा नै गरिरहेका छौँ र एउटा अभियानको रूपमा सबैलाई हाम्रो चाहिँ सञ्चार माध्यम, हाम्रो नियमनकारी निकायहरूलाई र उपभोक्ता संस्थाहरूलाई एउटा चाहिँ अभियानको रूपमा सञ्चालन अहिले गरेका हौँ। यो अभियान हाम्रो चाहिँ नि अझै पनि भदौ 10 त हाम्रो कार्यतालिकै छौँ। आवश्यकता अनुसार अझै त्यसलाई चाहिँ नि वृद्धि गरेर अझै चाहिँ नि हामीले अभियानकै रूपमा चलाउँछौँ। बजार अनुगमनलाई प्रभावकारी बनाउन सरकारले नाम मात्रको अनुगमन नगरेर उपभोक्ता ठगिएको र कालोबजारी मौलाको अवस्थालाई राम्रोसँग बुझेर अनुगमन गर्न सक्यो भने मात्रै सोही अर्थमा अनुगमन प्रभावकारी बन्न सक्छ भन्ने भनाइ उपभोक्ता कर्मीको रहेको छ। यो बजारलाई सुधार गर्नका लागि र यो बजारलाई बजार जस्तो बनाउनका लागि, व्यवस्थित गर्नका लागि सर्वप्रथम व्यापक अनुगमन हुनु पर्यो, पटक पटक अनुगमन हुनु पर्यो। यो 10 दिनको 12 दिनको अथवा दसैँ तिहारमा एउटा सिजनको मात्रै अनुगमन नगरेर यसलाई नियमित रूपमा सक्रिय ढङ्गले, सशक्त ढङ्गले अनुगमन गर्नु पर्यो र त्यो अनुगमनले उपभोक्तालाई बजार सुध्रिएको अनुभूत हुनु पर्यो। अझै पनि बजारमा अनुगमन कार्यलाई सरकारी उपस्थिति जति प्रभावकारी हुनुपर्ने हो त्यो हुन सकेको छैन। कतिपय अनुगमन त कर्मकाण्डी र नाम मात्रको पनि देखिन्छ। अधिकांशको आशंका छ अनुगमन मिलेमतोमा भइरहेको छ। उपभोक्ताको आँखोमा छारो हाल्न यो आशंका अनुगमनकर्ताहरूले मेटाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता प्रति, काठमाडौँ।